दर्शकवृन्द नमस्कार, हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। परामर्श कार्यक्रममा समसामयिक राजनीतिक विषयमा आर्थिक धार्मिक सांस्कृतिक लगायत हरेक विषयवस्तुमा हामी समीक्षा र छलफल गर्दै आएका छौँ। आजको एपिसोडमा हामीले राजनीतिलाई फोकस गरेका छौँ। आजको परामर्शमा हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समितिका सदस्य ईश्वर रिजाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग खास गरी निर्वाचन विशेष कार्यक्रम अन्तर्गत हामी समीक्षा गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, सन्चो आराम हुनुहुन्छ? हजुर, ठिक छ। अहिलेको देशको राजनीतिक अवस्था, अब निर्वाचनतिर होमिएका छौँ हामी, हजुर होइन? हजुर, के छ, कस्तो छ अवस्था, राजनीतिक माहौल के छ? अब गठबन्धनभित्र तपाईँहरूको पार्टी पनि पर्छ, गठबन्धनभित्रको सिटको चाहिँ बाँडफाँड मिल्यो कि मिलेन, यहाँबाट सुरु गरौँ। प्राविधिक हिसाबले त म त्यसको टुङ्गै पुर्याउन त सक्दिनँ, यद्यपि म पार्टीको कार्यकारी समितिमा रहेको हुनाले अहिले भएका छलफलको बारेमा म केही होइन मसँग जानकारी भएको कुरा यहाँ राख्न चाहन्छु। खास गरिकन दुई दुई पटकको संसद विघटन पश्चात बनेको यो गठबन्धन सामान्य अवस्थामा मान्छेले भने जस्तो लैलैमा खेलावडमा बनेको सङ्गठन यो चाहिँ संरचना होइन। मान्छेले यो पाँच दलीय जित्नको लागि के गर्नको लागि भने त्यस्तो होइन, पोलिटिक्स नबुझ्ने मान्छेहरूले भन्ने कुरा हो त्यो। हामी जुन जटिलताबाट हुर्क्यौँ, संविधान निर्माण पछाडिका जटिलताहरू हुँदै गएर दुई तिहाईको सरकार बनेको सरकारबाट भएको बेइमानी, त्यो बेइमानीलाई चिर्नको निमित्त बनेको गठबन्धन लाग्छ। यो पछि पनि चुनावपछि पनि यो गठबन्धनलाई रेगुलर लानुपर्ने स्थिति जो हामी देखेका छौँ, त्यसो हुँदा गठबन्धनमा विभिन्न खालका चलखेलहरू भइराखेका छन्। अब गठबन्धनभित्र अलिअलि शक्ति सङ्घर्ष हुनु स्वाभाविकै हो र बिस्तारै अहिले मसिनो ढङ्गले छलफल गरेर कुन क्षेत्र कसको पकड छ, कसले कहाँ जितेको हो, नर्मल्ली चाहिँ के गरिएको छ भने जित्ने मान्छेहरूलाई जुन क्षेत्रमा जसले जितेको त्यसलाई पहिलो प्राथमिकता दिने र नेकपा एमाले चुनाव जितेका ठाउँहरूमा गठबन्धनमा रहेका भाग दलहरूले भाग लगाउने, यो खालको एउटा सहमति भएको छ। त्यही आधारमा को जाँदा ठिक हुन्छ भनेर करिब करिब टुङ्गो त लगाइसकेको छैन, टुङ्गो लगाउने नजिक नजिक पुग्नुभएको छ अहिले नेताहरू। नेपाल समाजवादी पार्टी, हजुर, पहिला तपाईँहरू जसपा अन्तर्गत हुनुहुन्थ्यो, हजुर, पछि विभाजन भएर आए पछाडि तपाईँहरूको सङ्गठनको अवस्था के छ भन्ने विषयमा अब निर्वाचनको परिणामले बताउला। निश्चित रूपमा तपाईँहरू फेरि एउटा नयाँ पार्टीको धारणा लिएर अगाडि बढ्नुभएको छ, पार्टीको फुट भएको छ, हजुर, यो बिचमा तपाईँहरू फेरि सिधै चुनावमा होमिनु भएको छ, हजुर, पार्टीको अवस्था के छ अहिलेको र सिट बाँडफाँडमा पनि तपाईँहरूको खास गरी सिटको आधार सङ्ख्याको आधार चाहिँ कस्तो रहन्छ? मैले हजुरलाई अघि पनि भने अब हामी अलि अगाडिदेखि नै यस्तो चपेटामा डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ केही गरौँ भनेर जो सुरुवात गर्नुभयो वैकल्पिक शक्तिको रूपमा सदाचार सुशासन समृद्धि समाजवादका नाराहरू लिएर मूलत हामी त्यो नाराबाट विमुख भएका छैनौँ। अहिलेसम्म हामीले त्यही नारा बोकेर नै नयाँ शक्तिलाई अगाडि बढायौँ। त्यो बेला पनि हामी नयाँ शक्ति सुरु गर्ने बित्तिकै चुनावको ठुलो भुङ्ग्रामा पऱ्यौँ र अब नेपाली जनताको चेतना स्तर जति उठ्नुपर्ने हो त्यति उठिनसकेको परिणाम नयाँ शक्तिमा थुप्रै विद्वानहरू, थुप्रै पिएचडी गरेको तपाईँ थाहा पाउनु सक्नुहुन्छ, रामेश्वर खनाल टाइपका मान्छेहरू, थुप्रै थुप्रै मान्छेहरू होइन त्यो पार्टीमा आउनुभयो र त्यो पार्टी बन्ला जस्तो थियो। तर अब राजनीति भनेको निरन्तरताको कुरा पनि हो, धैर्यता आँट साहस सबै कुरो हुनुपर्छ, केही चिजहरू त्यहाँ विकास हुन सकेनन् र नयाँ शक्ति आफै नयाँ शक्ति सिङ्गो पार्टीको रूपमा रहन सकेन र हामी मुद्दा मिल्नेहरूसँग ध्रुवीकृत हुनुपर्ने स्थिति आयो र हामी फोरम तत्कालीन सङ्घीय समाजवादी फोरमसँग एकता गर्न पुग्यौँ। अब हामीसँग थुप्रै विषयवस्तुहरू नमिल्दा विषयवस्तु थिए, अझ बिचमा चाहिँ नेकपा एमालेका अध्यक्ष भनौँ त्यतिखेर नेकपाका अध्यक्ष केपी शर्मा ओलीको उदण्डताले गर्दा राज्यपा शुद्ध हामीसँग मिसिन आउनुपर्ने स्थिति भयो, केही कुराहरू मिले ल गरौँ भन्ने भयो, तर फेरि त्यो विचार मन्थनको आधारमा बनेको एकता थिएन जसले गर्दा त्यो एकता पनि दिगो रहेन। र अहिले पछिल्लो चरण चाहिँ हामीले जसरी सोचेर जुन दिशाले सोचेर चाहिँ हामीले वैकल्पिक शक्ति निर्माण गर्न सङ्घर्षशील शक्तिहरू एक ठाउँमा आउनुपर्छ, मधेसको उत्पीडनको विरुद्ध लडेका उपेन्द्र यादव र विभिन्न पार्टीहरूबाट परित्याग गर्दै पार्टीलाई
पार्टी में आफ्नो मुद्दा क्लियर नगरेको हुनाले भनेर जनजाति का इश्यूलाई अलिक बढी फोकस गरेर निस्केका अशोक राई लगायत को मान्छेहरुसँग सहकार्य त्यो राम्रो दिशातिर जान्छ हामीले त्यसलाई एउटा चाहिँ संघर्षकै रूपमा लिन्छौं र नयाँ खालको वैकल्पिक पार्टी बनाउँछौं भन्ने सोचका साथ हामीले जो पार्टी निर्माण गर्ने प्रयत्न गर्यौं तर पछिल्लो चरण आएर अब बिरालोलाई जति नै बाघ भने पनि न्याउ गरेपछि थाहा भइहाल्छ भने जस्तो उपेन्द्रजीले क्षेत्रीय मुद्दा भन्दा माथि उठ्न नसक्ने समस्या र अशोक राई त्यत्रो हामीले त प्रतिभा भएको मान्छे धेरै दुःख गरेको एमालेको पनि उपाध्यक्ष हुनुभएको मान्छे भन्ने सोचेका थियौँ तर उहाँको पनि अन्तत जातिवादी चिन्तनबाट अगाडि बढेको र अब क्षेत्रीयतावादी चिन्तन र जातिवादी चिन्तनको सङ्कीर्णताबाट माथि नउठेसम्म नेपाललाई हामीले सोचे जस्तो समुन्नत समाजवादमा लान सक्दैनौँ भन्ने कुरो बुझ्यो र विभिन्न सङ्घर्ष पश्चात हामीले त्यसलाई त्यो बाटो परित्याग गर्नुपर्ने स्थिति बन्यो र त्यही फलस्वरूप हामी अहिले निर्माणकै प्रक्रियामा छौँ हामीले आफ्नो विचार एजेन्डा लाइनलाई हामीले छोडेका छैनौँ डाक्टर बाबुराम भट्टराई जस्तो पार्टी पूर्व प्रधानमन्त्री हजुर हिजोको माओवादीको जनयुद्धकालको पनि कमान्डर हुनुभयो होइन प्रचण्ड बाबुराम भनेपछि एउटा खालको हाइट लेभलको मान्छे हो आफ्नो नीतिविधि सिद्धान्त प्रतिपादन गर्न सक्ने मान्छे बौद्धिक क्षमताको पनि व्यक्तित्वशाली व्यक्ति हुनुहुन्थ्यो हुँदाहुँदै पनि उहाँले अरू आफूभन्दा मुनिका नेताहरूलाई मिलाएर लान नसक्नु नेतृत्व गर्न नसक्नु यसमा चाहिँ मान्छेहरूले अलिकति प्रश्न चिन्ह खडा गरे निश्चितै रूपमा यहाँले उठाउनु भएको कुरा ती प्रश्नहरू उठेका छन् हरेक चिज एउटै व्यक्तिबाट सम्भव हुँदैन हिजो जनयुद्ध एउटा सिक्वेन्स थियो सबै प्रकारका मान्छेहरूको केन्द्रीकरण थियो विभिन्न क्षमताहरूको केन्द्रीकरण थियो र विचारमा एकरूपता थियो लक्ष्य थियो राजतन्त्र अन्त्य गर्ने नेपालमा गणतन्त्र ल्याउने त्यो लक्ष्यमा मरिमेट्ने क्षमतावान मान्छेहरू विभिन्न प्रकारको मान्छेहरूको गठजोटबाट गणतन्त्र सम्भव भएको पछिल्लो चरण डाक्टर भट्टराई विचारक हुन् त्यसमा खासै हामीले धेरै बहस गर्नु पर्दैन नम्बरी सुनलाई कसी लाउनु पर्दैन भनेको जस्तै हो तर हामीले उनीबाटै थुप्रै चिज अपेक्षा गर्नु चाहिँ एउटा मान्छेको एउटा प्रतिभा हुन्छ एउटा दुईवटा प्रतिभा होला तर सबै मान्छे सबैमा पूर्णता भन्ने हुँदैन र स्वाभाविक रूपमा केही प्रश्नहरू उठेका छन् डाक्टर बाबुराम भट्टराईप्रति उठ्यो इतिहासले पनि त्यो पुष्टि गरेको छ र हामी नयाँ खोजीमा थियौँ विकल्पको खोजीमा थियौँ राज्यमा भएका विभिन्न तानाशाही प्रवृत्तिका विरुद्ध हामीले जनयुद्ध लडेका हौँ तर पछिल्लो चरण जनयुद्ध सेलाउँदै जाँदा जनयुद्धको रापताप घट्दै जाँदा जनयुद्धमा लडेका नेताहरू कसरी रूपान्तरित भए कसरी बिग्रिँदै गए त्यसको अब के हुनसक्छ त्यसको उन्मुक्ति अथवा आम नेपालले कसरी पाउँछन् भने हामीले नयाँ विकल्पको खोजी गऱ्यौँ खोजी गर्दा हामीले वैकल्पिक राजनीति शक्ति भनेर बाबुरामजी अगाडि बढ्नुभयो भलै सांगठनिक रूपमा त हामी थुप्रै आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेका छौँ हिजोको सुप्रिमो कमान्डर प्रचण्डले पनि थुप्रै मेहनत गर्नुभयो कहिले कता मिसाउनु भयो कहिले एमालेमा लगेर मिसाउनु भयो त्यतिखेर बाबुरामले बरु एमालेमा नमिसाउँ तपाईँ हामी अलिकति सङ्घीयता सुशासन यी मुद्दाहरूलाई सँगै लैजान सक्ने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति निर्वाचन प्रणाली लगायतका प्रणालीप्रति हामी क्लियर भएका मान्छेहरू बरु एक ठाउँमा आउने उभिने प्रयत्न गरौँ समाजवादी एकताको विषयवस्तु बनाऊ तपाईँले कम्युनिस्ट एकता भन्नुभयो त्यहाँ गाह्रो छ भनेर उहाँले त्यतिखेर पनि प्रश्न गर्नुभएको थियो र सम्भावना कम रह्यो पछि हामीले टेस्ट त दुवैले गऱ्यौँ तर असफल टेस्ट भयो बाबुरामजीका विभिन्न आरोह अवरोहका टेस्टहरू पनि असफलै जस्तो बन्यो र आज फेरि एउटा नयाँ के भइरहेको छ भने गठबन्धन बनिसकेको पश्चात अब बिस्तार समाजवादी ध्रुवीकरण समाजवादी एकताको फेरि अभ्यास सुरु भएको छ प्रचण्डले नेतृत्व गर्नुभएको नेकपा माओवादी केन्द्र बाबुरामजीले नेतृत्व गर्नुभएको समाजवादी नेपाल समाजवादी पार्टी र माधव नेपालले नेतृत्व गर्नुभएको चाहिँ नेकपा समाजवादी बीच धेरै छलफलहरू चलिरहेका छन् र सम्भवतः हामी निर्वाचनको लगत्तै यसलाई फेरि अर्को नयाँ रूप दिएर हामीले नेपालमा समाजवादी आन्दोलनको सुरुवात गर्ने फेरि प्रण गरिसकेका छौँ त्यसो हुँदा हरेक चिज टेस्ट हो हामी टेस्ट गर्दै थियौँ सफल असफल सबै टेस्टहरू पार गर्दै यहाँ आइपुगेका छौँ र आज फेरि चुनावी मुद्दामा आइपुग्दा यहाँले थाहा पाइसक्नु भएको छ नेसपा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले हामी फेरि पुनः हँसे हतौडाकै चिन्ह लिएर अथवा माओवादी केन्द्रले प्रयोग गरेको चुनाव चिन्ह लिएरै हामी जनताको माझ जान सक्छौँ हाम्रा थुप्रै विषयवस्तु छलफल पनि चलिरहेका छन् चुनावपछि हामी समाजवादी केन्द्र निर्माण गर्ने दिशातिर पनि जानु नै छ त्यसो हुँदा हामी अहिले
हँसी हतौडोमै लड्न तयार छौँ भनेर फेरि त्यसलाई चाहिँ हामी हाम्रो दूरीलाई अझै घटाउने कामहरू हामीले गरिसकेका छौँ। ठिक छ, यसलाई अझै प्रश्न पार्नुहोस् त तपाईँले, किनभने तपाईँसँग मैले यो कुरा के किन सोध्दैछु भने तपाईँ नेपाल समाजवादी पार्टीको पदाधिकारीभित्रको व्यक्तित्व हुनुहुन्छ, जम्मा जम्मी 13 जनाभित्रको तपाईँ नेतृत्व हुनुहुन्छ, त्यसकारणले तपाईँले अझै प्रश्न पारिदिनुहोस् कि हिजो तपाईँहरूले कम्युनिस्ट पार्टी ठिक छैन, कम्युनिस्ट पार्टीमा रहन पनि हुन्न भन्नुभयो, त्योभन्दा अगाडि तपाईँ जनयुद्धको पनि एउटा खालको कमान्डर नै हुनुहुन्थ्यो, गोर्खा लगायत धादिङ क्षेत्रमा तपाईँले कमान्ड पनि गर्नुभयो, होइन, आज तपाईँ त्यो लाइनबाट गइराखेको भए एउटा चाहिँ जर्नल भएर तपाईँ निस्किनुहुन्थ्यो होला, त्यो बाटो छोडेर तपाईँ चाहिँ यसरी यो शान्तिपूर्ण बाटो जानुपर्छ भने डाक्टर भट्टराईको चाहिँ सिद्धान्तलाई प्रतिपादन गर्दै फलो गर्दै तपाईँ यहाँसम्म आउनु भएको छ। आज पनि तपाईँ अब सम्भवतः भोलिको चाहिँ हाम्रो माननीय हुनुहुन्छ, होइन, समानुपातिभित्र तपाईँको नाम छ भन्ने मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि तपाईँले अझै प्रश्न पारिदिनुहोस्, हिजो चाहिँ तपाईँहरूले कम्युनिस्टको नाम पनि सुन्न चाहनु भएन, छोडेर हिँड्नुभयो, होइन, एउटा खालको साम्प्रदायिक दलसँग चाहिँ पार्टी एकता गरेर जानु भने त राम्रो कुरो थिएन नि त, तपाईँहरू जस्तो हिजो चाहिँ जनयुद्ध लडेर आएको व्यक्तिहरूलाई नेतृत्वहरूलाई जनताले त्यसरी हेरेका छन्, तर आज एकाएक तपाईँहरू फेरि हँसी हतौडकै चुनाव चिन्हबाट चुनाव लड्दैछौँ भन्दाखेरि यो यहाँसम्म तपाईँहरू कसरी आउनु पर्यो छोटकरी बताइदिनुहोस्। ईश्वर सर, अब यो विषयमा यहाँले गम्भीर प्रश्न उठाउनु भयो, मैले अघि नै पनि यहाँलाई निवेदन गरिसकेको छु कि हामी हरेक चिजको अभ्यासमा छौँ, हामी अभ्यास गरिरहेका छौँ, हामीले मात्र यति भनेका थियौँ कम्युनिस्ट पार्टीको सन्दर्भमा 18 शताब्दी र 19 शताब्दीमा खास गरिकन जर्मन रुसतिर जुन आन्दोलनहरू भए, चाइनामा आन्दोलन भयो, त्यहाँ भएका आन्दोलनहरूले जुन बाटो लियो र विश्वमा एकचोटि 18 र 19 शताब्दीमा कम्युनिस्टहरूको ठुलो लहर आयो, थुप्रै देशहरूमा कम्युनिस्टहरूले राज्य सत्ता पनि सञ्चालन गरे, तर पछिल्लो फेरि अहिले 21 शताब्दीमा आइसकेपछि कम्युनिस्ट पार्टीहरूको जुन गतिमा जान पर्थ्यो त्यो जान सकेन, त्यो किन त्यस्तो हुन सकेन त्यसलाई समीक्षा गरौँ, 21 शताब्दीमा कम्युनिस्ट पार्टीको विकास कसरी हुनसक्छ, हामीले त्यसको चाहिँ विकास र प्रयोगको नयाँ अभ्यास के हुनसक्छ भनेर डाक्टर भट्टराईले 68 सालदेखि नै नयाँ स्वरूपहरू दिइरहनु भएको थियो पार्टीमा, पार्टीमा पछिल्लो चरण त्यसलाई लागु गर्ने, त्यसलाई सिरियसली लिने कुरा भन्दा चाहिँ फलानाले यसरी फरक विषय उठायो, त्यसो हुँदा उप्रति एउटा समूह बनाउनुपर्छ भनेर त्यो थुप्रै कुराहरू, कम्युनिस्ट पार्टीहरू बिग्रिए भन्ने हाम्रो प्रश्न हो, कम्युनिस्ट पार्टीहरू जे हुनुपर्थ्यो जे बोलियो त्यो बोलिएको कुराहरूप्रति भन्दा कम्युनिस्ट पार्टी भन्न कम्युनिस्ट भन्ने नाम कम्युनिस्ट राख्ने तर कम्युनिस्टहरूको गर्नुपर्ने कर्तव्य नगरेको हुनाले बहस र छलफलको प्रक्रियामा हामी बाहिरिएका थियौँ, त्यो छलफलको प्रक्रिया अहिले पनि छ, त्यसले गर्दा हामी अहिले पनि नेसपा छौँ, नत्र भने हामी एउटै पार्टी हुन सक्थ्यौँ होला नि त, आज पनि त पार्टी त अलग छ। तपाईँहरूको योजना त एकीकरण गर्ने योजना रहेछ नि त, अहिले तपाईँले बताउनु भयो नि त। हजुर, हो, समाजवादी केन्द्र बनाउने हाम्रो योजना छ, अगाडि वा पछाडि तपाईँहरू त्यो परीक्षण गर्ने तयारीमा पनि हुनुहुन्छ, अब फुटेर हुँदो रहन्छ, हामी जुट्न पनि रहेछ भन्ने तपाईँलाई लागिराखेको छ, नेता कार्यकर्ताले पनि त्यही खोजेका हुन्, तर के गर्नुहुन्छ दुर्भाग्य, होइन, जुट्ने आधार पनि हुन्न, जुटिहाल्नु भयो भने 6 महिना टिक्न सक्नुहुन्न तपाईँहरू, त्यस कारण यो त जनतालाई त धोका हुन्छ। यो विस्तार क्रमिक हामी वस्तुसँग ठोकिएपछि चेतना आउँछ भन्ने सोच भएका मान्छेहरू हौँ, त्यसो हुँदा मलाई लाग्छ यहाँले उठाउनु भएको प्रश्न गम्भीर हो, तर आम जनताले पनि बुझेका छन् यतिखेर डाक्टर भट्टराईले दिन सक्ने योजना, प्रचण्डमा रहेको क्षमता, होइन, लगायत साहनिक कला, सबै यो टिम मिल्यो भने फेरि नयाँ एकपटक नेपालमा नयाँ ऊर्जा साहनिक ऊर्जा पैदा गर्छ, र यो त हेर्नुहोस् यो मिल्ने छलफल गर्ने जुट्ने फेरि चाहिँ कयौँ चिजहरू बहस हुँदा नयाँ बाटोमा जानको निमित्त सङ्घर्षहरू भइरहन्छन्, त्यो त स्वाभाविक हो, मान्नुपर्छ यसलाई, र हामी फेरि अहिले एउटै भइसक्यौँ त्यसो होइन, हामी चुनावपछि एउटै हुन सक्ने सम्भावना छ, मैले यसो भनिराखेको छैन हामी माओवादी एकता गर्छौँ त्यो पनि भनिराखेका छैनौँ, होइन, हामीले चाहिँ नेसपासँग गएर अथवा नेसपा यससँग गएर त्यो बन्छौँ पनि भनेको होइन, सबैले रियलाइजेसन गरेर हामी सबैले आफ्ना भएका कमी कमजोरीलाई हटाएर नयाँ प्रतिबद्ध गर्न तयार हुन्छौँ भने समाजवादी आन्दोलनको बाटो खुल्नेछ, त्यसमा करिब करिब सबै नेताहरूले अलिअलि चेत खुलिसकेको छ कि हामीले नयाँ ढङ्गले सोच्नुपर्छ, अब पुरानो चाहिँ 19 र 20 शताब्दीको सूत्रलाई मात्रै लिएर रटेर अगाडि बढ्यौँ भने हाम्रो अवसान चाहिँ अनिवार्य छ भन्ने कुरा स्वयं प्रचण्डजीले पनि त्यो बुझिसक्नु भएको छ, माधव नेपाललाई पनि त्यो परेको छ, डाक्टर बाबुरामले त अलि अगाडिदेखि नै हामी सङ्कुचित नबनौँ, अलि फराकिल ढङ्गले सोचौँ, हामीले अलि राज्यलाई चाहिँ नयाँ केही दिनै प्रयत्न गरौँ, फेरि निश्चित रूपमा हामीले विश्व इतिहासलाई हेर्ने हो भने चाहे त्यो रुसको इतिहास होस् चाहे चाइनाको इतिहास होस् हामी हेर्छौँ, द्वन्द्व समाप्तिपछि
दुई दशक ठुलो खालको छिनाछप्टी भएको हामी देख्छौँ र धेरै पछि मात्रै चाइनामा डेङ क्षाओपिङ आउनुभन्दा अगाडि यत्रो क्रान्ति हो के भयो त भनेर कयौँ मान्छेले आत्महत्यासम्म गरेका थिए अरे. नेपालमा पनि त्यो स्थिति करिब करिब आयो. म जनमुक्ति सेनाको एउटा स्तरको कमान्डर भएर सङ्घर्ष गरिरहेको हुँदा हाम्रा मनमा पनि थुप्रै उद्वेलनाहरू थुप्रै भावनाहरू आए र हामीले यत्रो सङ्घर्ष गऱ्यौँ. थुप्रै मान्छेहरू अपाङ्ग छन्. हामी जब एयरपोर्ट पुग्छौँ दिनमा 50 जनमुक्ति सेनाका कमान्डरहरू रुँदै रुँदै भारी बोकेर गइरहेको देख्छौँ. त्यो त अझ हामी झोला बोकेर जाने कुरालाई त्यस्तो नमा मान्दैनौँ तर दैनिक लासहरू आइराखेका हुन्छ. हिजो यति नम्बर बटालियनमा काम गरेको जवान फलान ठाउँमा काम गरेर यसरी दुर्घटना भएर रुख कहिले छतबाट खसेर यस्तो भयो अरे कहिले के भएर मऱ्यो अरे यस्तो सुन्नु पर्दा एउटा अर्कै खालको पीडा हुन्छ र राजनीतिक नेताहरूप्रति साह्रै चाहिँ घृणा पैदा हुन्छ. फेरि हामी सम्हालिन्छौँ. यो इतिहासले भोग्नुपर्ने हामीले भोग्नुपर्ने एउटा अवधि रहेछ र बिस्तारै यो समेटिँदै जान्छ. राज्यमा थुप्रै रूपान्तरण पनि त भए. गणतन्त्र स्थापना भयो. नयाँ बाटो हामीले सुरुवात गरेका छौँ. यो सु ठिक बेठिक त बहस हुन्छ नि. त्यसो हुँदाखेरि हामीले यसलाई यसरी बुझ्नुपर्छ कि यो समाज रूपान्तरणको प्रक्रियामा थुप्रै अनुभवहरू थुप्रै खालको पाटाहरू थुप्रै खालका एक्सर्साइजहरू अस्ति भर्खरै एउटा कार्यक्रममा कमरेड प्रचण्डले आएर हाम्रो नेसपाको हाम्रो यहाँ एउटा चियापान कार्यक्रममा पनि भन्नुभएको थियो. हामीले थुप्रै असफल प्र्याक्टिसहरू गऱ्यौँ र अब अहिले यतिखेरको आवश्यकता भनेको डाक्टर भट्टराई होइन बाबुराम भट्टराई र मेरो सँगै रहनु इतिहासको आवश्यकता हो. आम मान्छेले त्यो मागिरहेको छ र त्यो बाटोतिर हामी जानै पर्छ. हाम्रो विकल्पै छैन. हामीले कुनै पनि बहाना बनाएर अलग हुनु भनेको राज्यको लागि ठुलो चाहिँ असफलता हुनेछ भनेर उहाँले बोलिसक्नु भएको छ. त्यसो हुँदाखेरि ठिक छ, म अब तपाईँलाई बिचमा रोकेँ है. मैले अहिले छोटो जवाब मागिरहेको छु तपाईँसँग. हजुर, धेरै जिज्ञासाहरू मसँग छ. हजुर हजुर. ईश्वर जालज्यू, तपाईँ एउटा तपाईँको राजनीतिक पृष्ठभूमिमा पनि एउटा विद्यार्थी सङ्गठनबाट एउटा विद्रोह गरेर क्रान्ति गरेर तपाईँ अर्को चाहिँ होइन क्रान्तिकारी सङ्गठनमा लाग्नुपर्छ भनेर विद्रोह गरेको मान्छे हुनुहुन्छ. हजुर, तपाईँको इतिहास अत्यन्तै राम्रो होइन अध्ययन गर्न लायकको छ है. अहिले तपाईँ नेसपाको युवा नेता हो, जो जसले नेता हो. हजुर, अहिले मैले तपाईँलाई तपाईँले कुरा उठाइसक्नु भएको छ. म के भन्छु भने हो, आवश्यकता त हो नेताहरू मिल्नलाई, तर अहिलेको पछिल्लो नेपालको राजनीतिक घटनाक्रम तपाईँले हेर्नु भएको छ. हरेक ठाउँमा स्वतन्त्र उम्मेदवारहरूले जित हासिल गर्न थाले. हिजोको चुनावलाई तपाईँले अध्ययन गर्नुभएको छ होइन. यसको परिणाम अब तपाईँहरूको लेभलसम्म भनौँ या ठुला नेतालाई त्यसको धक्का नलाग्ला भन्न सकिन्न. त्यो पनि तपाईँहरूले विचार गर्नुपर्छ. अवश्य हेर्दा राजनीतिक सिम्टम कस्तो देखियो भनेदेखि नेताहरूले एउटा घेरा कहिले तोड्न सक्नु भएन. घेराभित्रका मान्छेलाई मान्छेले नेतालाई जे सुझाव दिन्छन् उहाँहरू त्यो बाटो हिँडिराख्ने. परिवार बाध हाबी भयो हो. राजनीतिक नेतृत्वभित्र चाहिँ परिवार बाध हाबी भयो. जनताका आम गुनासो सुन्न भन्दा पनि मेरो पार्टी केन्द्रमा र म केन्द्रमा र मेरा मान्छे केन्द्रमा हुनुपर्छ भन्ने विषय चाहिँ हाबी भयो भन्ने तमाम नेपाली जनताको गुनासो छ. तपाईँहरूले जस्तो युवा नेताले आफ्नो पार्टीको मिटिङमा केन्द्रीय समितिको बैठकमा हरेक ठाउँमा यस्ता फोरमहरूमा यी कुराहरू गैर रूपमा किन उठाउनुहुन्न, जोरदार रूपमा किन उठाउनुहुन्न, मेरो चासो यहाँ हो. ठिक हो सर, यहाँले जे विषयवस्तु उठाउनु भयो हामी पार्टीभित्रको आन्तरिक छलफल र बहसमा हामीले यो गम्भीरताको साथ उठाइरहेका छौँ. जो यहाँले भन्नुभयो राजनीतिक दलहरूलाई यो ठुलो सचेतना भइरहेको छ, यो जरुरी थियो. म व्यक्तिगत भन्नुहुन्छ भने आम मान्छेहरू यङ मान्छेहरू भट्टाभट्टा आउनुपर्छ. म व्यक्तिको अहिले नाम लिइन्न तर जे भइराखेको छ पुरानो शैलीबाट पुरानो तरिकाबाट म भनेपछि त म संसार सधैँ खाने मान्छे हुँ. मैले जे गरे नि हुन्छ जे भने नि हुन्छ भनेर दलहरू यति मात्किसकेका थिए. दलका नेताहरू यति बिग्रिसकेका थिए. हो, तिनलाई तहलाउनको निमित्त पनि नयाँ युवाहरू नयाँ खालका युवाहरू आउन जरुरी छ. पार्टीभित्रै पनि तपाईँ इतिहास हेर्नुहोस् न, केन्द्रीय नेताहरू कति पटक लड्नुभयो भन्दा 5 लडेर 6 लडेर 7 मेरो अन्तिम पटक अब यो भनेर राल चुहाएर मेरो अन्तिम पटक मान्दैनन्, त्यो मान्नु हुँदैन. आम जनतालाई म यो पनि सचेत गराउन चाहन्छु कि खास गरिकन पार्टीभित्रका यङ नेताहरूले यो विषय गम्भीरता साथ उठाउनुपर्छ. अब 70 नाएका चाहिँ हाम्रा ज्येष्ठ नागरिक भइसकेका आदरणीय अग्रज नेताहरूलाई सम्मानित ठाउँमा राखौँ, सल्लाहकार बनाऊ. अब त बिस्तारै पार्टी अध्यक्ष पनि उहाँहरूलाई होइन भन्ने लाग्छ मलाई. उहाँहरूलाई पार्टीको सल्लाहकार बनाऊ, संरक्षक बनाऊ र उम्मेदवारीबाट उहाँहरू आफै नै सोच्नुपर्छ. अब बिस्तारै यो बाटो हामीले छोड्नुपर्छ र यङहरूलाई दिनुपर्छ. रामचन्द्र पौडेल उठ्नुभएको ठाउँमा कुन युवाले अवसर पाउने? डडेलधुराबाट चाहिँ सधैँ शेरबहादुर आउनुहुन्छ, उहाँको क्षेत्रको मान्छेले कहिले समय पाउने?
अब सबैको त्यस्तै भइरहेको छ। नयाँ पार्टी नयाँ विचार भनेको कम्युनिस्ट पार्टी त्यत्रो क्रान्ति गरेर आएको पार्टीको पनि त हविगत त हामी देखिरहेका छौँ। त्यसो हुँदा नयाँ मान्छेहरू आउनु स्वाभाविक छ, आउनुपर्छ, धक्का दिनुपर्छ, अहिले पनि त्यो दिन्छन् र पार्टीभित्र यो गम्भीर बहस हुनु जरुरी छ, नेसभाभित्र त्यो ठुलै बहस छ। त्यति मात्र होइन, बहस भन्दा पनि आफै स्वयं डाक्टर बाबुराम भट्टराईले होइन अब बिस्तारै युवा पुस्तामा हस्तान्तरण गर्नुपर्छ, पार्टी कमिटी पनि त्यसरी हस्तान्तरण गर्नुपर्छ, अब नलड्ने हो कि भनेर पनि सङ्केत गरिरहनु भएको हामीले पाछौँ। यद्यपि यो टुङ्गिसकेको कुरा त होइन, तर उहाँले होइन हामी अब 70 नायकहरू नलड्दा राम्रो हुन्छ होइन, अब यङहरूलाई दिनुपर्छ भनेर त्यो बहसमा हाम्रो पार्टी एकदम सक्रियता साथ लागिरहेको छ। बाबुराम भट्टराई अब यो पटकको चुनावमा नउठ्ने विचारमा जानुभएको, अब मैले यसलाई क्लियर त गर्न सक्दिनँ, उहाँको अझै टुङ्गिसकेको छैन। करिब करिब अहिले मिडियाहरूमा नै आइरहेछ, सरले अवश्य हेरिराख्नु भएको छ, डाक्टर भट्टराई गोर्खा 2 जित्नु भएको थियो, त्यहाँबाट डाक्टर भट्टराईले अब यो पटक म नउठ्नु पाए हुन्थ्यो भन्ने कुरा गरिरहनु भयो। यद्यपि अहिले हाम्रो मात्रै कुरो हुन्न, हामी गठबन्धनभित्र छौँ, अझ गठबन्धनभित्र पनि आन्तरिक हामी एउटै चुनाव चिन्हमा लड्ने हुँदा माओवादी केन्द्रसँग हामी रहिरहेका छौँ र अध्यक्ष प्रचण्डज्यू र हाम्रो अध्यक्ष बाबुराम भट्टराईज्यू बिच छलफल चलिरहेको छ। एकपटक त लडिदिए हुन्थ्यो भन्ने अध्यक्ष कमिटीले प्रस्ताव गरिराख्नु भएको छ भन्ने छ भने डाक्टर बाबुरामले होइन, अरू यङ मान्छेहरूलाई त्यहाँबाट अगाडि सारौँ, अब मैले दुई तिन पटक जनताले मलाई जिताइसके, अब धेरै मैले बुझ गर्नुहुन्न, नयाँ मान्छेहरू पनि आउनुपर्छ भनेर उहाँले प्रश्न उठाइराख्नु भएको छ। त्यो फेरि हाम्रो पार्टीको विचार लाइनसँग सम्बन्धित छ होइन, हामीलाई हो डाक्टर भट्टराई जत्तिको मान्छे खाँचो होइन होइन, खाँचो छ राज्यमा, तर फेरि उहाँले सबै ठाउँबाट पार्टी निर्माणको निमित्त ठुलो योगदान गर्न सक्नुहुन्छ भन्ने जो आफ्नो उहाँकै बुझाइ छ, त्यो बुझाइ चाहिँ फेरि गलत छैन भन्ने मलाई लागिरहेको छ। जितको हिसाबले त अहिले हामीले नेसपा हामी सानो छौँ, 2 डाक्टर भट्टराईले 2 गोर्खा 2 जित्नु भएको थियो भने सर्लाई 2 महेन्द्र राय यादवले जित्नु भएको थियो, त्यो त हाम्रो स्वतः गठबन्धनको हिसाबले हामीले पाउने क्षेत्र हो, तर हामीले पाउने भनेर हामीले चाहिँ सधैँ हाम्रै लागि हुनुपर्छ भन्नेतिर पनि हाम्रो छैन। मिलाएर अर्को ठाउँबाट हामीले चाहिँ मिलाउन सक्यौँ, यङ नेताहरूलाई मिलाउन सक्यौँ भने चाहिँ हाम्रो वृद्ध नेताहरूले बिस्तारै छोड्दै जानु यो राज्यको लागि पनि जरुरी बन्छ र डाक्टर भट्टराईबाट अरूले पनि सिकुन् भन्न चाहन्छु म। हजुर, सिट विभाजनमा चाहिँ हाम्रो पार्टीलाई कति सिट विभाजन गर्ने अवस्थामा? अब यो प्राविधिक विषयवस्तु भयो, पहिलो गठबन्धनभित्रको माओवादी पार्टीले समग्र गठबन्धनमा कति सिट पाउने, कहिले कति भनेर म त्यही भएर अहिले बोल्न चाहिँ यो विषयमा। पहिला माओवादी पार्टीभित्र टुङ्गिनु पर्यो, हामीले जितेका ठाउँहरूमा माओवादी पार्टीको भागमा पार्नु पर्यो र हाम्रो सम्भाव्य ठाउँहरू पनि माओवादी पार्टीको प्रज चुनाव भनेको निर्वाचन भनेको 70 ठाउँमा लगेर 30 खन्याउँदाखेरि जितिन्छ, त्यो राम्रो हो गठबन्धनमा। अब 30 ठाउँमा लगेर 70 लगेर खन्याएर जित्ने भने त्यो सम्भवको कुरा होइन। त्यसो हुँदा जहाँ सम्भावना छ, हिजो कसले कहाँ जित्यो अथवा नजिक पुगेर हारेको थियो त्यो ठाउँमा हो सहकार्य गर्ने। त्यसो हुँदाखेरि ती ठाउँमा सहकार्य गर्न पहिला माओवादी पार्टीसँग होइन माओवादी केन्द्रसँग चाहिँ गठबन्धनको कुरो टुङ्गिसकेपछि फेरि हामीभित्र नि छलफल चलिराखेको छ, टुङ्गिन्छ। हामीले केही प्रस्तावहरू खास गरी 7 प्रदेशमा हाम्रो खाली नहुने गरी एउटा सम्मानजनक ढङ्गले हामी जो नयाँ बाटोमा जान खोज्दैछौँ, मुख्य कुरा त विचार हो, राजनीति हो, अहिलेको समाजवादलाई चाहिँ केन्द्रित गरेर समाजवादी चाहिँ आन्दोलनलाई उठान गर्ने कुरा हो। तर यद्यपि शक्ति सङ्घर्षको यो एउटा प्रक्रियामा फेरि कोही केही छैन भन्ने नहुने गरी हाम्रो सबै शक्तिलाई खन्याएर हाम्रो देशभरि भएको शक्ति मानौँ, पहाडी बेल्टमा भएको 125,000 मत, मधेसी बेल्टमा भएको 125,000 मत, त्यसलाई चाहिँ हामीले गोलाकारभित्रको हँसिया हतौडमा हालिसकेपछि निश्चित रूपमा माओवादी पार्टीको समानुपातिको सिटमा हामीसँग रहेको नेताहरूलाई दिने कुरा अथवा पार्टीको नेतृत्वमा चाहिँ भएको समानुपातिक सांसदहरूलाई दिने कुरा त्यो पार्टीले नै मिलाउने सहमति पनि भइसकेको छ। त्यसो हुँदा सापेक्षतामा सबै प्रदेशमा करिब करिब खाली नहुने गरी मिलाउँछु भनेर चाहिँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले त्यो आश्वासन दिनुभएको छ र त्यही प्रक्रिया अगाडि बढिरहेको छ। हस् हुन्छ, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब बताइदिनुहोस् कि काठमाडौँभित्रको कुराकानी गर्दाखेरि हजुर भित्रको राजधानी त के अरे राजनीति तपाईँले अध्ययन गर्नुभएको छ राजधानीभित्रको हजुर होइन, यहाँ चाहिँ अब महानगरको मेयरमा पनि नगर प्रमुखमा पनि स्वतन्त्र उम्मेदवारले विजय हासिल गरिसकेका छ, तपाईँले भित्रको राजनीति अध्ययन गर्नुभएको छ गरेको सूक्ष्म तरिकाले, तपाईँ यहीँ रहनुहुन्छ काठमाडौँ तारकेश्वरमा। अब यो भ्यालीभित्रको 10 क्षेत्र अन्तर्गत पनि तपाईँहरूको चाहिँ प्रदेश पनि छन्, सम्भावना चाहिँ के कस्तो छ काठमाडौँभित्रको उम्मेदवारीको सम्भावना र जित्ने सम्भावना के छ? अब अहिले हामीले काठमाडौँभित्र हामीसँग रहेको अलि आधार
मैले अब अरू सबै भन्न गठबन्धनभित्र त हामी अब सबैको बाँडफाँड कसले कतिवटा भन्ने हुन्छ जित्ने ठाउँहरू जहाँ कङ्ग्रेसले जितेको छ त्यहाँ कङ्ग्रेसले लिन्छ माओवादी र अरू शक्तिले जितेको छैन कलम भनौँ त्यो नेकपा एसले जितेका प्रदेशहरू छन् त्यो उनीहरूले आफै स्वतः लड्ने कुरा भइहाल्छ अब अहिले चाहिँ हामीले अलिकति उठान गर्न खोजेको नेसपाको लागि अन्तभन्दा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 अलि सहज छ साहनिक रूपमा नि केही घनत्व हामीसँग त्यहाँ हिजै देखिरहेको हिसिलायमी मान्य हिसिलायमीले त्यहाँ यहाँबाट निर्वाचन जित्नुभएको र फेरि एकपटक हार्नु भए पनि राम्रै मत ल्याएको पछिल्लो चरण म आफूले पनि अनुभव गरेको अघिल्लो चुनावमा म पनि लडेको थिएँ यहाँ समग्र हेर्दाखेरि हाम्रो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 हाम्रो लागि अलि सहज जस्तो हुँदा हाम्रो युवा नेत्री मानुष्यामी भट्टराई 7 उठ्ने भन्ने छलफल चलिरहेको छ यद्यपि यो विषय टुङ्गिसकेको त छैन हामी माथि छलफलमै छौँ गठबन्धनमा चाहिँ अब बाहिरी हल्ला गरिरहेका छन् यहाँ राजेन्द्र श्रेष्ठलाई पऱ्यो रे भनेर हल्ला गरिरहेका छन् यद्यपि त्यो सत्य होइन त्यो त भोलि इतिहासले पुष्टि गर्ने कुरा हो छलफल चलेको कुरो सत्य हो राजेन्द्रलाई हुने कि राजेन्द्र श्रेष्ठ यहाँबाट उठ्ने कि भन्ने पनि गठबन्धनतर्फबाट पनि छलफल नभएको विषय चाहिँ होइन तर अहिले यङहरूको धेरै मान्छेहरूको यहाँसम्म कि स्वतन्त्र उम्मेदवारहरू त्यसपछि गएर साझा विवेकशील लगायतका पार्टीहरूले पनि मानुषीयामी भट्टराई आउनुहुन्छ भने हामी सहयोग गर्छौँ उहाँ यङ नेतृत्व हो उहाँलाई हामीले साथ दिन सक्छौँ हामी अर्को उम्मेदवार नउठाउन सक्छौँ भन्ने समय सङ्केत गरिरहेको छ र हामी के आग्रह गर्न चाहन्छौँ भने राजेन्द्र श्रेष्ठ पटक पटक मन्त्री भइसक्नु भएको उहाँ उमेरको हिसाबले पनि पाएको मान्छे हुनुहुन्छ पार्टीमा उहाँको एउटा खालको स्तर छ ठिक छ उहाँप्रतिको मेरो अपमान छैन होइन हामी हिजोसँगै काम गरेको मेरो नेतै हुनुहुन्छ उहाँ तर उहाँले आफ्नो सिट सुरक्षितको निमित्त यदि त्यस्तो सुरक्षितै हुनुपर्ने हो भने समानुपातिकमा रहँदा पनि ठाउँ छ यदि त्यस्तो नभएर उहाँले गठबन्धनै भनेर आउनुभयो भने राजेन्द्र श्रेष्ठले चुनाव जित्न सक्ने अवस्था कम हुन त आम जनताले भोट नहालेसम्म पुष्ट हुने कुरो होइन तर हामीले अहिले काठमाडौँ 7 चाहिँ राजेन्द्र श्रेष्ठज्यूलाई कहीँ कतै सेट गरेर उहाँहरूको पार्टीले मिलाओस् त्यो हाम्रो कुरा भएन मानुषीयमी भट्टराईलाई दियो भने यङ नेतृत्व नयाँ ढङ्गले जान सक्छ र उहाँले टिकट उहाँलाई टिकट दिँदा गठबन्धनलाई राम्रो हुन्छ भन्ने मेरो सुझाव पनि छ र अब अन्त समग्रमा कङ्ग्रेसले जितेको ठाउँमा कङ्ग्रेसकै नै आउँछ र बाँकी एमाले जितेको ठाउँमा यस र माओवादी र हामीसँग गर्छ सम्भवतः उपत्यकामा अथवा यो काठमाडौँ भ्यालीमा चाहिँ एउटा सिट नेपाल समाजवादी पार्टीलाई दिने नै हुन्छ होला जस्तो मलाई लाग्छ सम्भावना यो सम्भावना सम्भावनाको कुरा आज सम्बन्ध टुङ्गिएको हजुर हजुर प्रष्ट रूपमा राखिदिनु भयो हजुर यहाँसम्म आउनुभयो आफ्ना दलका विचारका कुराहरू र अहिलेको समसामयिक विषयमा यति राम्रोसँग खोलेर तपाईँले कुरा राख्नुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद यहाँलाई पनि यो टेलिभिजन परिवार सबैलाई मलाई आफ्ना विषयवस्तु राख्न दिने जो अवसर मिलाउनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै अहिले आसन्न आउँदै गरेको चाड दसैँ तिहार लोसार लगायत थुप्रै चाडपर्वहरू छन् ती चाडपर्वको अवसरमा देश विदेशमा रहनुहुने आदरणीय आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरू मेरा शुभचिन्तक मित्र सबै आफन्तजनहरूमा यस बडा दसैँ लगायत चाडपर्वहरूको सन्दर्भमा शुभकामना व्यक्त गर्न चाहन्छु नमस्कार हस् यहाँ र यहाँको दललाई पनि हामी शुभकामना भन्न चाहन्छौँ लगायत सम्पूर्ण दर्शकहरूलाई पनि र तपाईँको लक्ष्य उद्देश्य पनि पुरा होस् है आदरणीय दर्शक महानुभावहरू आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो ईश्वर रिजाल्यू उहाँ नेपाल समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सदस्य हुनुहुन्छ त्यसै गरी समानुपातिकभित्र पनि उहाँको प्रबल सम्भावनाको उम्मेदवारको रूपमा उहाँ हुनुहुन्छ उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिज्ञा दिन सक्नुहुनेछ आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार